Hello guys, I'm here. Suntala here na ako. Suntala bagaan ito niya. Online sila din na. Eh, yata rin na pura sa. Orko nga pura sa. Yeah, mati sa. Ito alit tulo kalko rasa. Uto sa alis sa ano kalko sa. Eh, yata dyan dere pura sa. Ada rapi dekhi. Yes, the Laru to pray it home to Racha, you got a TP shock of a polar site. Not a sign of falling all as it has a TP shock. Ali Ali Rasay Ali Amitai, Khandbari, Dada Pangma, Sunk Dada Pangma, Khandbari, Sunk Sabah. Soon. Only as I'm ready to program to only as a Garzan Bonadin, but. जाइन देन आज यहाँ पाङमा बसिन्छ भोलि माल्टा पुगिन्छ त्यसपछि घर पुगिन्छ यहाँ पर देखि आको कि हामी यहाँ सम्म परै उपरै सम्म सुन्तला छ यता त देर सुन्तला भएर होला खासै खाँदैन पनि होला कसैले है हाम्रो चाहिँ अब उता हुँदैन अनि त्यही भएर हेर्न चाहिँ रमाइलो के खानु त म नि खाँदिनँ खासै यहाँ फुल लिन आएको थिएँ मामै मजाको फुल रहेछ यो लगेको हामीले यो यहाँदेखि सुरु भएर अझै छ यहाँ यहाँसम्म छ यो लामो उपरदेखि सुरु भएर यसो सुन्तला मात्र देखाएको भिडियो केही छैन हिजो खिचिहालेको भिडियोहरू खिच्नुपर्ने अनि गइयो भने एकछिनमा घुम्न गइन्छ होला नभए आज ब्लग यति नै हुन्छ मलाई सुन्तला देऊ त नानी देऊ न त्यत्रो धेरै छ मलाई एउटा देऊ न है म लान्छु ल खाजा खानु पर्खिरहनु भएको लाग्थ्यो